आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज म नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलसँग कुराकानी गर्नेछु। विशेष गरेर नेकपा माओवादी अनि पछिल्लो समयमा फेरि पनि एकचोटि एकीकृत नेकपा माओवादी लगायतका केही कम्युनिस्ट पार्टीहरू बीचमा फेरि पार्टी एकता हुन सक्छ भन्ने कुराहरू आइरहेको छ। यो सन्दर्भमा नेकपा माओवादीको के छ दृष्टिकोण, सोच के छ, कसरी नेकपा माओवादी अगाडि बढ्दैछ, यो विषयमै केन्द्रित रहेर आजको कुराकानी अगाडि बढाउनेछु। स्वागत छ कमरेड यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? यहाँहरू पार्टी एकीकृत माओवादीसँग पार्टी फुटेपछि केही समय एकदमै सक्रिय जस्तो देखियो। पछि अब संविधान सभाको चुनाव भयो, यहाँ संविधान सभाको चुनावमा यहाँहरूले भाग लिनु भएन। त्यस लगत्तै बिस्तारै चाहिँ नेकपा माओवादी ओझेल पर्दै गएको हो कि कहाँ छ नेकपा माओवादी भनेको जस्तो देखियो नि? कहाँ छ नेकपा माओवादी? अब ठिकै भन्नुभयो। बाहिरी रूपमा चाहिँ हामी बहिष्कार आन्दोलनसम्म हामी निकै नै सक्रिय भयौँ। पार्टी पुनर्गठन गरिसकेपछि पनि अब धेरैको अनुमान विपरीत हामी चाहिँ एउटा सशक्त पार्टीको रूपमा नै स्थापित भयौँ। अनि हाम्रो बहिष्कार आन्दोलन पनि रिलेटिभली त्यो चाहिँ सफल भयो, किनभने अर्को पक्ष सेना नै प्रयोग गर्नुपर्ने अवस्थामा पुग्यो र सेना परिचालन गरेर एउटा रिजल्ट चाहिँ घोषणा गरियो। अब त्यसपछि हाम्रो गतिविधि अलिकति कमजोरै भयो। त्यो त्यसपछिको घटना एउटा के घट्यो भने एउटा सानो समूह हामीबाट अलग भयो र त्यसले हाम्रो पार्टीलाई नै धेरै चाहिँ क्षति त पुर्याएन। धेरै चाहिँ नेता कार्यकर्ता त त्यो पक्षमा गएनन्, तर त्यसले मनोविज्ञान चाहिँ बिगारिदियो। के भयो भने फेरि फुट भयो। अब कतिपल्ट फुटेरै सिद्धिने भयो भने जस्तो त्यो चाहिँ असाध्यै नराम्रो मेसेज त्यसले गएर हाम्रो पार्टी कार्यकर्ता समर्थकहरू असाध्यै चिन्तित भएर त्यहाँ पार्टीको सक्रियतामा त्यसले चाहिँ निश्चित रूपले चाहिँ प्रभाव पार्यो। र अर्को कुरो के सँगसँगै के पनि भयो भने पार्टी फुटिसकेपछि त अब आन्तरिक काममा हामी बढी लाग्नु पर्यो। बाह्य सङ्घर्षको काममा हामीले कम ध्यान दिन पायौँ। आन्तरिक गतिविधिमा बढी लागेपछि त बाहिर सतहमा त त्यो पार्टी त्यति देखिँदैन। आन्तरिक काम त हरेकले गरिरहेको हुन्छ। त्यसो हुनाले हामी बाहिर वर्ग सङ्घर्षमा अथवा आन्दोलनमा हाम्रो भूमिका अलिकति त्यहाँबाट पनि अलिकति कमजोर हुन गयो। तर देशका राजनीतिक विषयवस्तुबारे हाम्रो पार्टीले चाहिँ आफ्ना विचारहरू व्यक्त गर्ने, त्यसलाई जनताले बुझ्ने गरी आन्दोलनबाट सङ्घर्षबाट अभिव्यक्त गर्ने काम त हामीले गरिरहेका छौँ। किनभने यहाँहरू मिडियाहरू र जनताहरू हाम्रो पार्टीको अहिलेको लाइन के हो भनेर चाहिँ विज्ञ नै हुनुहुन्छ। तपाईँहरू फुटेको एकीकृत माओवादी र नेकपा माओवादी फुटेको कति वर्ष भयो? झन्डै 5 वर्ष पुग्न लाग्यो। 10 वर्षको त यहाँहरूले पहिला 52 देखि 62 सम्म सशस्त्र युद्ध नै भयो, तपाईँहरूले भन्ने गरेको जनयुद्ध नै भयो। आज पार्टी फुट्नुको औचित्य तपाईँहरू 5 वर्षमा साबित गर्न त सकिराख्नु भएको छैन नि? अब यो आज जनताको अगाडि हामीले यो कारण पार्टी फुटाएका थियौँ, हेर यो कुरा त हामीले साबित गर्यौँ नि भनेर नेकपा माओवादीले भन्न सकेको छ? होइन, अब यो साबित गर्ने विविध तरिकाहरू हुन्छन् होइन। विविध कोणबाट त्यसलाई पुष्टि गर्नुपर्ने हुन्छ। जनताले देख्ने चाहिँ ठुलो आन्दोलन तुफान आँधी बेरी सधैँभरि चाहिँ त्यही ऐतिहासिक जनआन्दोलन जस्तो गरेपछि जनताले पुष्टि भयो भन्ने हुन्छ जनताको नजरमा होइन। सामान्य रूपले ल पुष्टि नै भयो, राम्रोसँग हामीले देख्यौँ, हामीले भोग्यौँ भन्ने हुन्छ। तर राजनीतिक वैचारिक रूपमा पुष्टि भएको चाहिँ आम जनताले त्यति राम्रोसँग बुझ्दैनन्। र हामी के भन्छौँ भने यो बिचमा हामीले त्यत्रो तुफानै मचाउन त हामीले सकेनौँ, किनभने हाम्रो जनसेनाहरू पनि विघटन भइहाल्यो, आधार इलाकाहरू विघटन भइहाल्यो। त्यो प्रतिक्रान्तिबाट भएको हो। त्यो भइसकेपछि हाम्रा धेरै शक्तिहरू हातखुट्टा त त्यहाँ भाँचिए, सारा कुराहरू भइसक्यो होइन। लिथो भएर भएको अवस्था नै हो कम्युनिस्ट आन्दोलन, हाम्रो पार्टी भनौँ न माओवादी पार्टी। त्यो अवस्थामा हामीले धेरै उथलपुथल त गर्न सक्दैनौँ थियौँ, त्यसबाट त्यसको पुष्टि त गर्न सक्दैनथ्यौँ। तर विचार, राजनीति, लाइन इत्यादि आधारमा त हामीले पुष्टि गऱ्यौँ नि। किनभने यहाँ छुट्टै हाम्रो धार छ भन्ने कुरा त तपाईँहरूले पनि सबैले मानिरहनु भएको छ। किनभने हामीले यो संविधान सभाको त बहिष्कार गऱ्यौँ, त्यो सबैलाई थाहा छ। त्यो सामान्य बहिष्कार। आज सीपी गजुरेल कमरेड, एउटा प्रश्न नेकपा माओवादी प्रति छ।
एकीकृत माओवादीलाई जुन चाहिँ तपाईँहरूले भन्नुभयो यिनीहरूले धेरै कुरा गुमाए, धेरै कुरा सके, धेरै कुरामा आत्मसमर्पण गरे, जे हामीले सोचेका थियौँ क्रान्ति त्यो कुरा चाहिँ हुन सकेन प्रचण्डबाट, त्यसकारण हामी भन्नुभयो। त्यस्तै त्यस्तै खालको आरोप विप्लव कमरेडले तपाईँहरूलाई पनि लाउनुभयो। त्यसकारण अहिले देख्दाखेरि नेकपा माओवादी विप्लव माओवादी भन्दा पश्चगामी देखियो, प्रचण्ड माओवादी भन्दा अग्रगामी देखियो। तपाईँहरू हुनुहुन्छ चाहिँ कहाँ? अब जहाँसम्म विप्लवजीको कुरा हो, विप्लवजीले हामीसँग अलग हुँदाखेरि भनेको र पछि पनि भनेको कुरा यो पश्चगामी शक्ति हो भनेर उहाँले अहिलेसम्म भन्नुभएको छैन हामीलाई। उहाँको जम्मी कुरा के हो भने तुरुन्तै अब हामीले हतियार उठाएर जनयुद्ध जस्तै गरिहाल्नुपर्छ, थालिहाल्नुपर्छ भन्ने उहाँको आयो कुरा होइन। हामीले भन्यौँ अहिले परिस्थिति बदलिएको छ, अहिले त्यसरी सुरु गर्नै सकिँदैन। जनयुद्धै गर्नु पर्यो भने नि अर्कै ढङ्गले गर्नुपर्छ। अब पहिलेको जस्तो हुनै सक्दैन, परिस्थिति कहाँ पुगिसक्यो। तर अहिले हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनद्वारै जनतालाई चाहिँ तयार गर्नुपर्छ। पहिले युद्धद्वारा तयार गर्नु पर्थ्यो, अहिले कमसेकम जनआन्दोलनद्वारा तयार गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। यत्रो लडाइँ गरेर यो अवसरलाई प्रयोग गरेर हामीले चाहिँ शान्तिपूर्ण तरिकाले जनतालाई तयार गर्ने, आखिर चाहिँ क्रान्तिको बाँकी कार्यभारलाई त पुरा गर्नु पर्छ भन्ने कुरामा त विप्लवजी र हामीमा त सहमति नै हो नि। अहिले नै सुरु गर्ने कि त्यही तरिकाले गर्ने कि नगर्ने भन्नेमा मात्रै मतभेद हो। उहाँ जति अग्रगामी तपाईँहरू हुनु भएन। होइन, अग्रगामी त अब के भन्ने, पोलिटिक्समा भन्नुहुन्छ भने उहाँको प्रश्न चाहिँ नि एउटा कार्यदिशै छैन, त्यसलाई कसरी अग्रगामी भन्ने हो। व्यवहारमा भन्नुहुन्छ भने खोइ उहाँले गरेर पनि त देखाउनु भएको छैन। फेरि प्रचण्डले भन्नुभयो तपाईँहरू चोइटेर जानुभयो, तपाईँहरू भन्नुहुन्छ विप्लवजी चोइटेर जानुभयो। तर बाहिरबाट हेर्दा माओवादी टुक्रा टुक्रा भयो। त्यो त हो, त्यो चाहिँ हो। अब त्यसको कुन पार्टी चाहिँ अब शक्तिशाली हुन्छ, निर्णायक भूमिका खेल्छ भन्ने त अहिले त त्यो विकास क्रममै छ। अहिले त प्रचण्डजीले नै निर्णायक भूमिका खेल्दै हुनुहुन्छ नेपाली राजनीतिमा, त्यो सत्य हो होइन? खोइ म त यो अहिलेको प्रचलित यो जुन राजनीतिक धार छ, जो कङ्ग्रेस, एमाले अनि प्रचण्डजीहरू सबै मिलेर लिएको, त्यसमा उहाँको कति निर्णायक भूमिका छ? निर्णायक भूमिका काङ्ग्रेसको हो कि एमालेको हो कि उहाँको हो? होइन, अब राष्ट्रपति बनाउन नि उहाँले सक्नुहुने रहेछ, प्रधानमन्त्री बनाउन नि उहाँले सक्नुहुने रहेछ। अब होइन, अब सरकार परिवर्तन गर्नुपर्छ भनेर प्रचण्डले बोलिदिनु भयो भने एमालेको नेतृत्वमा भएको केपी ओलीको सरकार यस्तो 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 हुने अवस्था छ। होइन, अहिलेको भुइँचालै आउँछ। होइन, यो व्यवस्थामा चाहिँ कुनै पनि पार्टीले बहुमत नल्याएको अवस्थामा त सानो शक्ति पनि निर्णायक हुन्छ। तपाईँले देख्नु भने योभन्दा अगाडि पनि पञ्चायतका प्रधानमन्त्रीहरू पालै पालो प्रधानमन्त्री त भए। 53-54मा सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर भइहाले, पालो पालो गरी भयो नि त। सायद काङ्ग्रेस एमालेको पञ्चलाई नै ल्याएर बनाउने भने त्यति राम्रो लाइन त होइन नि त्यो धेरै जनतालाई त पचेन। तैपनि अब सरकार बनाउनु पर्दाखेरि चाहिँ उनीहरूलाई नलिकन नहुने अवस्था आएपछि पञ्चहरूलाई पनि सरकारमा ल्यायो। अहिले यो जो सरकार बनेको छ, पञ्चको कुरा छोडौँ, त्यो अहिले त गणतन्त्र आइसकेको बेलामा राजतन्त्रै ल्याउनुपर्छ, हामी राजतन्त्रको लागि यो लडाइँ जारी राख्छौँ भन्नेहरू त अहिले सरकारमा प्रमुख पद लिएर बसेका छन् भनेपछि उनीहरूको पनि भूमिका छ। प्रचण्डजीको जस्तै तिनीहरूको त भूमिका छ। गणतन्त्र चाहिन्छ भन्नेहरू पनि राजतन्त्रको पालामा गएर चाहिँ मन्त्री प्रधानमन्त्री नै बने। त्यसैले त 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी होइन त, 13 सालमा केशरजङ रायमाझी हुँदै 17-18 साल, 28 साल, 30-35 साल हुँदै यहाँसम्म आइपुग्दाखेरि टुक्रा टुक्रा भयो कम्युनिस्ट पार्टी, कतिवटा टुक्रामा विभाजित भए। आज एउटा बताउनुहोस् न, कम्युनिस्टहरू किन यसरी विभाजित हुन्छन्, किन टुक्रा टुक्रा हुन्छन्? तपाईँको आफ्नो एउटा व्यक्तिगत हिसाबले तपाईँ भन्नुहोस्। लामो समय तपाईँले कम्युनिस्ट आन्दोलनमा सङ्घर्ष गर्नुभयो, मैले अघि नै भने कपाल फुलाइसक्नुभयो। किन कम्युनिस्टहरू टुक्रिन्छन्? यसको चाहिँ दुईटा कारण छ। एउटा चाहिँ बाह्य कारण छ। बाह्य कारण यसका मैले पहिले पनि भने, कम्युनिस्ट आन्दोलन भनेको एउटा विश्वव्यापी आन्दोलन हो। विश्व दृष्टिकोण छ यसको, विश्व साम्यवाद ल्याउनको निम्ति चाहिँ लडिने एउटा विश्वव्यापी आन्दोलन हो। त्यसो हुनाले कम्युनिस्ट आन्दोलनप्रति विश्वका सबै तागतहरूको ध्यान जान्छ। अन्त अरूले गर्यो भने त्यति धेरै ध्यान जाँदैन, तर रेडिकल कम्युनिस्टहरूले चाहिँ कुनै आन्दोलन गर्यो भने संसारले ध्यान त्यहाँ केन्द्रित गर्छ। ल यो आगो सल्किने हो कि भन्छ, किनभने उसको उद्देश्य चाहिँ विश्वभरि साम्यवाद ल्याउने उद्देश्य छ। त्यो प्रष्ट उद्देश्य छ, लुकाएको पनि होइन। त्यसकारण चाहिँ त्यो कम्युनिस्ट आन्दोलनको विरुद्धमा चाहिँ विश्वका ठुल्ठुला शक्तिहरू पनि लागिहाल्छन्। त्यो सानै भए पनि लाग्छन्।
त्यसकारण चाहिँ कम्युनिस्ट पार्टीलाई पहिले चाहिँ कम्युनिस्ट पार्टीहरूमा सामान्यतया फुट हुँदैन थियो, तर पछि त्यहाँ एउटा संशोधनवाद भन्ने चाहिँ आयो होइन। संशोधनवाद भनेको चाहिँ अब त्यो कम्युनिस्ट पार्टी पुरैलाई ध्वस्त गर्न सकिँदैन भने, दमन गरेर त्यसलाई सिद्ध्याउन सकिँदैन भने त्यसलाई के गरिदिने, त्यसलाई फुटाइदिने, त्यहाँ भित्रबाट फुट पैदा गराइदिने, आखिर त्यसलाई ध्वस्त गर्नु न हो जसरी पनि। त्यसकारण चाहिँ यसका कम्युनिजमका विरोधीहरूले त्यो तरिकाहरू अवलम्बन गरे, किनभने उनीहरू पनि चुप लाएर त बसेका छैनन् नि। किन अहिलेको लडाइँ त वास्तवमा साम्राज्यवाद र साम्यवादीहरूको बिचको लडाइँ हो, विश्वव्यापी लडाइँ भन्ने हो भने। अरू त अब पार्टीहरू चाहिँ नि घरेलु पार्टीहरू, सानातिना स्थानीय पार्टीहरूको त्यो बेले कुरा होइन भने अहिले विश्वव्यापी लडाइँ भन्नुहुन्छ भने कम्युनिजम र उसको कम्युनिजमको फिलोसफी के त्यस्तो दर्शन त्यस्तो कमजोर छ र जबकि तपाईँले अर्कोले पसेर तपाईँलाई फुटाउन सक्छ, त्यस्तो छ होइन। त्यो चाहिँ के हुन्छ भने दर्शन त मार्क्सवाद भन्नुहोस्, माओवाद भन्नुहोस्, लेनिनवाद भन्नुहोस्, जतिवटा वादहरू छन् नि, यी वादहरू यति कमजोर छन् कि कम्युनिस्ट शक्तिहरूलाई नै टुक्रा टुक्रा पारेर फुटाउन सकिन्छ? होइन, वाद त आफैमा कमजोर त छैन, तर त्यहाँभित्रका सबै मान्छेहरू चाहिँ त्यति नै चाहिँ आदर्शमा अडिन्छन् भन्ने कुरा चाहिँ हुँदो रहेनछ। कि कम्युनिस्टहरू बढी आदर्शवादी हुन्छन्, व्यवहारवादी हुँदैनन् भन्न सकिन्छ, त्यसकारण फुट्छन् समयक्रमसँगै? होइन, त्यो पनि होइन। उनीहरू चाहिँ अब जस्तो भन्नुहोस् न, एउटा नेपालकै उदाहरण लिउँ न। नेपालमा त्यत्रो 10 वर्षको जनयुद्ध, अब हामीले त 31,000 सेना निर्माण गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घले रिकग्नाइज गरेको होइन त 21,000 चाहिँ विश्व स्तरको जुन चाहिँ मापदण्ड छ त्यो पुरा गरेको छ भनेर एउटा पार्टीले 21,000 सेना निर्माण गर्नु भनेको चान्चुने घटना थिएन नि त होइन। सबै संसारका सबै शक्ति हाम्रो विरुद्धमा लागेको बेलामा 21,000 सेना निर्माण गरेर हामीले अगाडि बढेको हो नि त। त्यो त पुष्टि भयो। त्यहाँ जब प्रतिक्रान्ति भयो, हाम्रा सारा उपलब्धिहरू खोसिए, त्यहाँ एउटा गोली पनि नचलाइकन त्यसै सबै उपलब्धिहरू खोसिए। हेर्नुहोस् त, भनेपछि यसबाट उनीहरूले लिने लेसन के हो त भने अब लडेर जितेर होइन, फौजी लडाइँ लडेर चाहिँ नि पराजित गर्न नसकेको शक्तिलाई भित्रबाट बाबुरामजी, प्रचण्डजी जस्ता मान्छेहरूलाई खोजेर उनीहरूलाई प्रलोभन दिएर उहाँहरूलाई प्रधानमन्त्री बनाइदिएर अरू कुराहरू गरेर त्यहाँबाट सकिँदो रहेछ भने किन नगरिदिने? आखिर प्रधानमन्त्री पालो गरिदिनु। प्रचण्डजी बाबुरामजी त त्यति बेलाको तपाईँको नेता नि होइन, कमान्डर हो। त्यही त, त्यो सर्वोच्च सुप्रिम कमान्डर हो। सुप्रिम कमान्डर भएको हुनाले ट्याक्कै सुप्रिम कमान्डरलाई नै बाटै उहाँहरूले सबै काम गराउनु त्यति कमजोर हुन्छ र कम्युनिस्टभित्र? होइन, अब देखा पर्यो नि। मैले यसो भने के भन्नुहुन्छ, अहिले तपाईँले भन्नुभयो नि 62 सम्मको जुन सिद्धान्त आदर्शलाई एउटा अभियानको रूपमा चाहिँ 52 देखि 62 सम्म ल्याइयो, युद्ध गरियो, धेरै मान्छे मरे, परिवर्तन पनि एक हिसाबले आयो, राजतन्त्र गयो। अब जे सपना तपाईँले भन्नुभएको थियो नि, समाजको उत्पीडन, शोषण, यसको विरुद्धमा एउटा यो मुक्त चाहिँ समाज बनाउने भन्ने, जब बनाउने बेला आयो, जब सुविधाका कुरा आए, जब सेवाका कुरा आए, जब व्यवहारमा काम गर्नुपर्ने बेला आयो, आदर्शसम्म ठिकै थियो, जब जनतालाई डेलिभर गर्नुपर्ने टाइममा आएर कम्युनिस्टहरू छिन्न भिन्न भए, नेकपा माओवादी पनि 3-4वटा टुक्रामै गयो। किन यस्तो भयो? त्यो चाहिँ डेलिभर गर्ने अधिकार नपाइकन चाहिँ त्यो नेतृत्वले चाहिँ आफ्नो एजेन्डा छोडिदिएपछि, किनभने त्यो एजेन्डा किन त्यति बेलै आएर चाहिँ एजेन्डा छोड्यो होला त नेतृत्वले? भन्नुहोस् त। त्यही हो। अब त्यहाँ त त्यहाँ अरूमा समस्या छ कि तपाईँ आफै भित्रै समस्या छ, अथवा तपाईँको पार्टी भित्रै समस्या छ, अथवा अरूमा पनि समस्या छ? होइन, हाम्रो लाइनमा समस्या त्यहाँ थिएन होइन। होला लाग्यो होला, उहाँहरूलाई त्यो सबै कुराहरू त भन्नुहुन्न होइन। अब यसै गरी चाहिँ जितिँदैन कि क्या हो होइन। अब यहाँ पुगिसकेपछि चाहिँ राम्रो सेफ ल्यान्डिङ गर्ने बेला भयो अब, किनभने अब त्यहाँ त भित्री बार्गेनिङहरू धेरै भएको भन्ने त त्यहाँ धेरै किताबहरू अहिले त निक्लि पनि सकेका छन् होइन। त्यसमा त राम्रो घटनाक्रमहरूले पुष्टि गरेको छ नि त। उहाँहरू कहिलेदेखि चाहिँ यो गर्दै हुनुहुन्थ्यो बार्गेनिङ भन्ने कुरा त घटनाक्रमहरूले पुष्टि गरेको छ। पहिले त हामीलाई त्यो कुरो थाहा थिएन होइन। यति धेरै एक्सपोजर भएको छ ती कुराहरूको भन्दाखेरि त उहाँहरू त्यसमा त लागिरहनु भएको रहेछ पछिल्लो चरणमा। अनि अब उनीहरूले सजिलो तरिकाले चाहिँ एउटा क्रान्तिलाई समाप्त पारिदिए। एउटा ल भन्नुहोस् त 9 महिना प्रधानमन्त्री दिनु के भयो र? त्यो 9 महिना प्रधानमन्त्री दिएर भत्ता दिएर
अब 2 लाखको पलङमा सुताइदिएर राम्रो राम्रो उ गरेर के जान्थ्यो र उनीहरूको केही पनि गएन। आखिर जाने त जनताको। तर त्यसले उनीहरूले कसरी फाइदा उठायो भने एउटा सिङ्गो क्रान्ति त असफल भयो नि त, प्रतिक्रान्तिमा बदलियो। त्यसकारण कम्युनिस्ट पार्टीहरू विभाजन हुने कारण एउटा त्यो कारण हो। अर्को हो 2टा कारण मैले भने नि, एउटा बाह्य कारण, किन बाह्य प्रभाव पारिरहन्छ, कसरी चाहिँ तिनीहरूलाई फुटाउन सकिन्छ, कमजोर पार्न सकिन्छ भनेर उनीहरूले पछिल्लो चरणमा गरेको अभ्यास हो। जस्तो एउटा अन्तर्राष्ट्रिय रूपमा भनियो भने अमेरिकाले धेरै चिजको प्रयोग गरेको छ नि। कम्युनिजमका विरुद्ध लडेको इतिहास छ अमेरिकाको, उसले सबै तरिकाहरू प्रयोग गरेको छ। जस्तो भियतनाममा उसले के प्रयोग गर्यो भनेदेखि बम खसालेर सिद्ध्याउँछु यो कम्युनिजमलाई भनेर थालेको हो नि त, तर आखिरमा सकेन, अमेरिका नै भाग्नु पर्यो। आज नि सिपी कमरेड जस्तो 52-53 भूमिगत हुँदा अवश्य पनि जङ्गलमा बसेका प्रचण्ड अहिले महलमै बस्छन्, बाबुराम भट्टराई महलमै बस्छन्, त्यति बेलाको माओवादीका चाहिँ सर्वोच्च कमान्डर। अब भन्नुहोस् त्यो सबैप्रति तपाईँहरूको असहमति रह्यो होइन? नेकपा माओवादी आयो, किरण कमरेड अध्यक्ष हुनुहुन्छ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, महासचिव बादल कमरेड हुनुहुन्छ, त्यही पृष्ठभूमिबाट आउनुभयो। अब भोलि मान्नुहोस् कि बाबुराम भट्टराईले नि दाबी गरिराख्नु भएको छ नयाँ शक्तिको, त्यो प्रश्न उहाँलाई पनि जान्छ। तपाईँले गर्ने क्रान्तिमा भोलि एकछिनलाई मान्नुहोस् सिपी गजुरेल, गौरव कमरेड तपाईँ चाहिँ भोलि यस्तै सर्वोच्च कमान्डर बनेर राजनीतिमा आएपछि तपाईँ पनि बदलिनुहुन्न भन्ने त आधार रहेनछ नि त नेपाली जनताले पत्याउने गरेर। त्यो चाहिँ तपाईँ पनि बिग्रन सक्नुहुने रहेछ नि, तपाईँमाथि पनि बाह्यले नि खेल्न सक्ने रहेछन्, तपाईँ आफै पनि स्वार्थी बन्न सक्नुहुने रहेछ नि। त्यो चाहिँ अहिले त्यसको पुष्टि चाहिँ हर हमेसा व्यवहारबाटै गर्नुपर्छ, किनभने तर जनताले त पत्याउने, तपाईँलाई किन पत्याउने? हो त्यही त, त्यही एउटा ठुलो जवाफ दिन हामीलाई गाह्रो परेको प्रश्न यो हो। किनभने एकपल्ट त त्यसै भनेका थिए सबैले, बाबुराम पनि त्यसै भनेका थिए, प्रचण्ड पनि त्यसै भनेका थिए, प्रचण्डले पनि। तर उनीहरू यस्तो भयो भने भोलि त्यो ठाउँमा पुग्यो भने तिमीले गर्दैनौ भन्ने के ग्यारेन्टी भनेपछि अब जनतालाई ग्यारेन्टी के दिने? त्यसो हुनाले हाम्रो चाहिँ सिद्धान्तले, माओले हामीलाई सिकाउनु भएको त त्यही त हो। उहाँले क्रान्तिभित्र अर्को क्रान्ति गर्नुपर्छ। क्रान्ति भइसकेपछि पनि जस्तो भन्नुहोस् त 66मा चाहिँ गएर उहाँले मान सरबार सांस्कृतिक क्रान्ति गर्नु पर्यो नि त। क्रान्ति गरेर सत्तामा लिइसकेको पार्टीले फेरि अर्को क्रान्ति किन गर्नु पर्यो भन्दा त्यहाँभित्र कम्युनिस्ट पार्टीभित्र त्यस्ता जन्मिँदा रहेछन् नि त। यो प्रक्रिया चाहिँ हुन्छ भन्ने लेनिनले नि भन्नुभएको। आज नि आम जनता, त्यति बेलाको माओवादीका असली कार्यकर्ता, जुन समयमा तपाईँहरू युद्ध गर्नुहुन्थ्यो नि, आज त्यो माओवादी खराब रहेछ, म त कम्युनिस्ट नै पार्टी बनाउँदिनँ भनेर चाहिँ नि नयाँ शक्ति बनाउनतिर चाहिँ नि बाबुराम लाग्नुभयो। म त कम्युनिस्ट नै होइन भने जस्तो उहाँले आजकल त्यस्तो अभिव्यक्ति दिनु नै हुन्छ। प्रचण्ड भइहाल्नुभयो, एउटा बिँडो थामेर बस्नु भएको छ। प्रचण्डलाई छोडेर पहिल्यै तपाईँहरू यता आउनुभयो, तपाईँलाई छोडेर पहिल्यै विप्लवजी उता जानुभयो, मातृकाजी त अझ पहिल्यै जानुभयो। ती आम जनताहरूलाई तपाईँ 5वटै ग्रुपको जवाफ के छ भन्नुहोस् त? अब अरू ग्रुप, अब तपाईँमाथि म फेरि भन्नु होला, आशा त गरेका थिए जनताले, कार्यकर्ताले, तर तपाईँहरू त विश्वास र भरोसा योग्य बन्नु भएन नि सर। होइन, यो चाहिँ अब फेरि अहिले त्यसै हुनाले मैले के भनेको हो भने यो आन्दोलनमा चाहिँ लागेका खास गरी नेतृत्व भनौँ न, अब सबैलाई त अब जनताले त्यो भन्दैनन् होइन, नेतृत्वले त्यो जिम्मेवारी बोक्नुपर्छ होइन, किनभने राम्रो पनि नराम्रो पनि त्यो जिम्मेवारी नेतृत्वले लिनुपर्छ। जनतामाथि त धोका भएन? जनता होइन, धोका भयो, त्यो त हामीले भनेको छौँ। त्यही धोका भएर त हामीले पार्टी अलग गर्नु पर्यो। राम्रो भइदिए भए त त्यस्तो ठुलो पार्टी थियो, त्यत्रो पार्टी फेरि हामीले पुनर्गठन किन गर्नु पर्यो? बाबुराम पनि त्यही भन्नुहुन्छ, धोका भएर त मैले नयाँ शक्ति बनाउनु पर्यो। खोइ अब कहाँनिर धोका भयो भने अस्ति संविधान, विप्लव पनि त्यसै भन्नुहुन्छ, तपाईँ पनि त्यसै भन्नुहुन्छ, कसका कुरा पत्याउने जनताले? त्यसै हुनाले अब त्यतिखेरको नेतृत्व गर्ने जुन व्यक्तिहरू थिए त्यो जिम्मेवारी उनीहरूमै जान्छ, जसले शान्ति प्रक्रियामा हस्ताक्षर गरे, जसले सेना विघटन गराए, जसले चाहिँ जनसरकारहरू विघटन गराए, सारा उपलब्धि जसको हातबाट चाहिँ गुम्यो, तिनले नै त त्यो मुख्य जिम्मेवारी लिनुपर्छ, हामीले नि लिनुपर्छ। तर हामीले त्यो बेलामा यो गलत हो भनेर हामीले चाहिँ सङ्घर्ष गरिरहेको प्रमाण भएको हुनाले अहिले जनताले हामीलाई त्यति धेरै दोषी बनाएको छैन। मान्छे मर्न चाहिँ कम भयो, चाहे माओवादीको होस्, चाहे पुलिस सेना होस्, चाहे सर्वसाधारण। त्यो त राम्रै भयो। फेरि शान्ति हुनु त राम्रो कुरा पनि हो। शान्तिबाट उपलब्धि हुन्छ भने चाहिँ त्यो मान्छे नेपालीलाई मार्नु चाहिँ राम्रो पनि होइन। त्यो एउटा कुरा बताइदिनुहोस् न, जुन देशमा अघि तपाईँले भनेको उत्पीडन, शोषण, पीडा, गरिबी, बेरोजगारी समस्या यो हुन्छन्, त्यो मुलुकमा कम्युनिस्ट शक्तिहरू बढी हावी हुन्छन् हो?
त्यो चाहिँ एक पक्ष हो, किनभने त्यसको अब्जेक्टिभली चाहिँ त्यो ग्राउन्ड हुन्छ, तर अब्जेक्टिभली मात्रै त्यो निर्णायक त्यो बन्दिँदैन सधैँभरि। सब्जेक्टिभ फ्याक्टर चाहिँ निर्णायक हुन्छ। भनेको मतलब उनीहरूसँग शक्ति छ कि छैन। शक्ति छ भने त्यसलाई के गर्छन् भने त्यो अब्जेक्टिभ रियालिटीलाई उनीहरूले प्रयोग गर्न सक्छन् र चाँडै त्यो आन्दोलन छिट्टो विकास हुन्छ। त्यो किनभने अब्जेक्टिभ ग्राउन्ड हुन्छ नि, त्यहाँ अब्जेक्टिभ ग्राउन्ड भएको हुनाले त्यो छिट्टो विकास हुन्छ। तर अब सब्जेक्टिभ फोर्स नै त्यहाँ छैन, कम्युनिस्ट पार्टी नै छैन, कम्युनिस्ट पार्टीले चाहिँ आदर्श अनुसार काम गर्दैन, सब्जेक्टिभ फ्याक्टर चाहिँ कमजोर भएर त्यसले केही गर्न नसक्ने भयो भने अब्जेक्टिभ फ्याक्टरले मात्रै हुँदैन। अब यहाँ भन्नुहोस् न, शोषण, अन्याय, अत्याचार यी सबैको कुरा नेपालमा भन्दा अफ्रिकन कन्ट्रीमा बढी छ नि अहिले पनि। तर क्रान्ति अफ्रिकन देशहरूमा किन भएन? किनभने त्यहाँ चाहिँ त्यस्तो प्रकारको पार्टी नै जन्मिएको छैन। अब के गर्नुहुन्छ? छ नि त्यहाँ, हेर्नुहोस्, त्यहाँ हामी सधैँभरि टिभीमा हेर्छौँ, त्यहाँका दरिद्रता हेर्नुहोस् त, गरिबी। त्यो कम्युनिस्ट पार्टी नभए पनि अरू आवरणमा धेरै खालका, अब कतिले भन्लान् आतङ्कवादी, कतिले भन्लान् विद्रोही, कतिले भन्लान् परिवर्तनकारी, कतिले भन्लान् कुनै न कुनै नामका शक्तिहरू त छन् त्यहाँ, होइन? तर ती उत्पीडनबाट मुक्त गर्ने उद्देश्य राखेर लडेका शक्तिहरू देखा परेन नि। त्यही त मैले एउटा सामान्य नागरिकको तर्फबाट सोध्न चाहेको, अघि मैले भनेको त होइन, उत्पीडन, पीडा, समाज शोषण आदि इत्यादि भएको ठाउँमा नेपाल जस्तो ठाउँमा कम्युनिस्ट शक्ति अलिकति हाबी हुन्छन्, कम्युनिस्ट नारा चम्किलो हुन्छ। ठिक हो। र जहाँ कम्युनिस्टहरू हुन्छन् त्यहाँ उत्पीडन, शोषण, समस्या, पीडा हुन्छ। अब त्यो होइन, त्यो त त्यसैले त त्यसका विरुद्धको लडाइँमा त्यो चाहिँ फर्टाइल ग्राउन्ड चाहिँ हुन्छ, त्यो अब्जेक्टिभ ग्राउन्ड। कम्युनिस्ट पार्टीहरू फर्टाइल ल्यान्ड पनि यो ग्राउन्ड पनि यो सेन्समा कि आन्दोलन गर्नको लागि, शक्ति प्राप्तिको लागि हो। आखिरमा के गर्नुहुन्छ, सत्तामा नपुगिकन त त्यो प्रोग्राम त लागू त हुँदैन नि त। हाम्रो योजना, हामीले जसरी नेपाललाई चाहिँ विकास गर्ने भनेर हाम्रो जुन एउटा भिजन छ होइन, शोषणबाट मुक्त समाज स्थापना गर्छौँ भन्ने जो भिजन छ, त्यसलाई इम्प्लिमेन्ट गर्नको निम्ति त आखिरमा गएर सत्ता नलिकन त त्यसलाई पुरा इम्प्लिमेन्ट गर्न त सकिँदैन नि। त्यहाँ सत्ताको लडाइँ त हुन्छै हुन्छ। गरिबी र कम्युनिजम यो एकअर्काको पर्याय हो। गरिबी, अभाव, यो जति कुरा छन् नि, अविकास र कम्युनिजम पर्याय होइन। त्यो पर्याय जहाँ गरिब हुँदैनन्, समृद्ध मुलुक भन्छ, त्यहाँ कम्युनिस्ट हुँदैन भन्यो भने त्यो गलत सोच हो। त्यो गलत सोच हुन्छ, त्यो गलत सोच हुन्छ। किनभने त्यो साबित तपाईँहरूले गर्न सक्नु भएन नि कमरेड। जहाँ समृद्ध मुलुकमा पनि कम्युनिस्ट हुन सक्छन्, अथवा कम्युनिस्ट भएको मुलुक पनि समृद्ध हुन सक्छ भनेर चाइनालाई छोडौँ एकचोटि, साउथ कोरियाको हिस्ट्री फरक छ र केही अरू कम्युनिस्ट मुलुकहरू छोड्ने हो भने त अधिकांश ठाउँमा कम्युनिस्ट भएकै ठाउँमा बढी गरिबी देखिन्छ भनेर मैले भने तर्क के छ तपाईँको? होइन, कम्युनिस्ट भएको ठाउँमा गरिबी भएको भन्ने चाहिँ त्यो सही तर्क होइन जस्तो लाग्छ। कहाँ भएको छ र? कम्युनिजम नभएको ठाउँमा जुन गरिबी देखिन्छ नि, त्यस्तो गरिबी त कम्युनिस्ट पार्टीले सरकार बनाएर सञ्चालन गरेको ठाउँमा त त्यहाँ त पाइँदैन। हेर्नुहोस्, र फेरि अलि समृद्ध मुलुकमा चाहिँ कम्युनिजम या कम्युनिस्ट रेभोल्युसन हुँदैन भन्ने कुरा गलत हो। किनभनेदेखि पहिलो कम्युनिस्ट क्रान्ति चाहिँ फ्रान्समा भएको, पेरिस कम्युन भनेर भनिन्छ है। भनेपछि त फ्रान्स त त्यतिखेरको त विकसित देश हो नि, पहिलो कम्युनिस्ट क्रान्ति नै विकसित देशमा भयो। हेर्नुहोस्, भनेपछि त्यो गरिबी र ऊ चाहिँ यिनीहरू चाहिँ पर्यायवाची भन्ने कुरा त एकदमै गलत हो। त्यो त विचार न हो होइन। कार्ल मार्क्स त एकदम गरिब, खान नपाउने भिखारी त थिएनन् नि, उनी विद्वान पनि थिए। कार्ल मार्क्सले भनेको जुन क्लासलेस सोसाइटी भनौँ न, प्रलिटरियनबाट तपाईँको हामी बुर्जुवा हुँदै, के अरे तपाईँको चाहिँ फ्युडलबाट चाहिँ बुर्जुवा हुँदै प्रलिटरियन सोसाइटीसम्म आइपुग्दाखेरि उनले इमेजिन गरेको, मार्क्सले इमेजिन गरेको चाहिँ नि क्लासलेस सोसाइटी चाहिँ हामी बनाउँछौँ, ह्याप्स र ह्याप्स नट बिचको चाहिँ जुन ग्याप छ त्यो पुरा हुन्छ भन्ने कुरा चाहिँ उनले भने नि। यसमा तर यो कुरा इतिहासदेखि अहिलेसम्म पनि विवादास्पद नै रह्यो। सायदै अब कम्युनिस्ट र नन कम्युनिस्टहरू बिचमा पनि यो कुरा अझै पनि छलफलको विषय त पक्कै होला। तर जब प्रचण्ड अब अहिले प्रलिटरियनको नेता त भएनन्, मजदुरहरूको नेता त भएनन् नि, जुन सोच राखेर ऊ चाहिँ नि नेता बने, आज आएर ऊ त चाहिँ नि बुर्जुवा भने पनि भयो, फ्युडल भने नि भयो। के भन्नुहुन्छ तपाईँले? भोलि सिपी गजुरेल नै प्रधानमन्त्री बन्नुभयो भने नि त्यहाँ ह्याप्स र ह्याप्स नट बिचको, तपाईँ बिच त र जनता र तपाईँ बिचको क्लास त कायमै हुने भने क्लासलेस सोसाइटी त
त्यो क्लासलेस सोसाइटी हुनलाई त त्यसको स्टेज चाहिन्छ। जस्तो अब रुसमा पहिलो क्रान्ति भयो, लेनिनले नेतृत्व गर्नुभयो होइन, उहाँकै फिलोसफी हो नि। मार्क्स पछि त डेभलप गर्नुभएको लेनिन नै हो। मार्क्सले त त्यसलाई प्रयोग गर्न पाउनु भएन, लेनिनले प्रयोग गर्ने अवसर पनि पाउनुभयो नि। त्यसकारण उहाँले त रुसमा त प्रयोग गर्नुभयो नि। प्रयोग गर्दै जाँदाखेरि उहाँले त गरेरै देखाउनु भयो त। किनभनेदेखि त्यहाँ रुसमा त समाजवादको स्थापना भयो, ह्याप्स र ह्याभनस त भएन नि। त्यहाँ एउटै फरक के पर्यो त्यहाँ भनेदेखि त्यो वेज सिस्टम चाहिँ फरक पर्यो। किनभने बराबर चाहिँ इक्वालिटी चाहिँ बराबर चाहिँ एब्सोल्युट इक्वालिटी चाहिँ त्यहाँ स्थापित भएन। त्यो कति बेला हुन्छ भने त्यही कुरा नेपालमा तपाईँ जे सपना देखेर चाहिँ नि जीवन आफ्नो चाहिँ कम्युनिस्ट आन्दोलनमा समर्पण गर्नुभयो नि, क्लासलेस सोसाइटी, इक्वालिटी, समानता सम्भव छ नेपालमा? हुन्छ होइन, म नेपालमा हुन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ। किन विश्वास छ भन्नु होला भने नि, पहिले हामीले जनयुद्ध सुरु गर्दाखेरि हामीलाई धेरैले चाहिँ यी दिमाग नभएका मान्छेहरू पनि भन्थे के सम्झेर यिनीहरू हिँडे होला, राजतन्त्र छ त्यस्तो छ, उनीहरूको त्यस्तो चकचकी छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। म भूमिगत बसेको थिएँ एक ठाउँमा है, त्यहाँ चाहिँ त्यो दिन पुस 1 गते परेछ। म अघिल्लो दिन आएर बसेको थिएँ। पुस 1 गते त्यहाँ परेड खेलेर सेना पुलिस सबैको गइरहेको थियो। मेरो दाइ पर्नुहुन्थ्यो उहाँ चाहिँ। अनि भाउजूले भन्नुभयो, म त त्यहाँ भित्र बसिरहेको थिएँ पुसको बेलामा होइन, जाडो थियो, म सिरक ओढेर बसिरहेको थिएँ। अनि भाउजूले के भन्नुभयो भने मलाई अहिले सम्झना छ, ए बाबु के गर्नुभयो तपाईँले? तपाईँ चाहिँ यो पुरा परिवर्तन गर्ने, राजतन्त्र हटाउने भन्ने चाहिँ नि मान्छे, तपाईँ पनि एउटा नेतै हो, तपाईँ सिरक ओढेर सुतिरहनु भएको छ। उनीहरू बाहिर छाती फुकाएर परेड खेलेर हिँडेका छन्। यो कहिले हुने काम गर्नुभएको छ तपाईँले? किन चाहिँ त्यो केटाकेटीहरूलाई, यो बहिनीहरूलाई सबैलाई किन दुःख दिएर हिँड्नु भएको हेर्नुहोस् त भनेर भन्नुभयो। अहिले पनि म सम्झिन्छु। तर पछि गएर त आखिरमा राजतन्त्र त अन्त्य गर्यो, फौज हामीले बनायौँ, त्यसै गरी परेड हामीले नि खेल्यौँ। यो लाइफ टाइममै मैले त्यो गर्न हामी सफल भएको हुनाले नेपालमा फेरि चाहिँ क्रान्ति हुँदैन, गर्न सकिँदैन र होला अहिले नै समाजवादको पनि अन्तिम चरणमा प्राप्त हुने समानता त अहिले आउँदैन। त्यो हामीले नि भनेका छैनौँ। नयाँ जनवाद भनेको पूर्ण समानता आउँदैन, त्यो हामीले त मानेकै छौँ। समाजवादको पनि पछिल्लो चरणमा आएर त्यो चाहिँ एब्सोल्युट इक्वालिटी चाहिँ त्यो बेला आउने हो, तर त्यो दिशामा अगाडि बढ्छ। अहिले नै त्यो कुरो चाहिँ हामीलाई थाहा छ, हामी त्यही दिशामा काम गर्छौँ। अब अन्तिम प्रश्न सोध्छु। यी सबैका बिचमा अघि हामीले कम्युनिस्ट टुटफुटका कुराहरू गऱ्यौँ, यो चाहिँ सिधा जवाफ दिनु होला। के साँच्चीकै एकीकृत माओवादी अथवा विप्लव माओवादी अथवा नेकपा माओवादी, तपाईँहरूले नेतृत्व गरिराख्नु भएको नेकपा माओवादी बीच पार्टी एकताको औचित्य बेला बेलामा नेताहरूले बोलिराख्छन्, तपाईँको आम कार्यकर्ता अथवा जनता सामु भनिदिनुहोस्, एकता सम्भव छ? अब यो सम्भव छ पनि छैन पनि। अब अहिले एकताको कुरा चाहिँ जस्तो अब अरू पार्टीसँग यो कुरा चलेको छैन होइन। विप्लवजी अहिले पार्टी एकतामा अहिले म आउँदिनँ भन्नुभएको छ उहाँले होइन। विप्लवजीसँग हाम्रो धेरै डिफरेन्स पनि छैन, वार्ता हुन सक्थ्यो। जहाँसम्म एकीकृत माओवादी हो, एकीकृत माओवादी र हाम्रो बिचमा धेरै वैचारिक राजनीतिक चाहिँ भिन्नता छ। हाम्रो एकता हुन्छ भने त्यो सिद्धान्तनिष्ठ नै हुन्छ। विचार, राजनीति, हाम्रो कार्यदिशा, हाम्रो चाहिँ रणनीति छाडेर एकता हुन सक्दैन। त्यो कुरामा अहिले हाम्रो चाहिँ मिलिरहेको छैन, भिन्नता छ। त्यो सबै कुराहरू हल हुन सक्यो भने हामी पूर्वाग्रही पनि छैनौँ, एकता हुँदै हुँदैन पनि भन्दैनौँ हामी। तर त्यो भिन्नता कायम रहेको अवस्थामा अहिले नै चाहिँ त्यो एकता सम्भव पनि हो। बाहिर आए जस्तो भित्र गृह कार्य कुनै छैन त्यसो भए अहिले? होइन, अहिले छैन। त्यो चाहिँ अनौपचारिक रूपमा छलफल चलेको हो। अहिले वार्ता कमिटी त बनिसकेका छैन। भन्नुहोस्, वार्ता कमिटी नबनिकन त एकता हुँदैन नि। अहिले हाम्रो वार्ता कमिटी बनाउनु पर्छ भनेर अस्ति सेक्रेटेरिएट बैठकले निर्णय गरेको छ, तर अहिले वार्ता कमिटी बनिसकेका छैन। उहाँहरूको पनि वार्ता कमिटी बनेको छैन भने अब कसरी चाहिँ नि पार्टी एकता हुन्छ? यो बाहिर फागुन 1 गते एकता हुन्छ भनेर मैले मिडियामा सुने, मलाई अचम्म लाग्यो। म त्यतिखेर पूर्वमा थिएँ, विराटनगरमा। कसरी हुन्छ? अनि पत्रकारहरूले सोधेको हुन्छ रे त भन्दा मलाई चाहिँ थाहा छैन भने, तपाईँलाई नै थाहा नभए कस्तो एकता हुन्छ त भन्नु, खोइ मलाई चाहिँ थाहा छैन। अब अन्तिम प्रश्न, आगामी राजनीतिको चाहिँ आगामी दिन कसरी अगाडि बढ्ला भन्ने ठान्नुहुन्छ तपाईँ नेपालको? अब हेर्नुहोस्, यहाँ नेपालमा यो नेपाली समाजको अन्तर्विरोधहरू हल भएको भए, यहाँका बेरोजगारहरूको रोजगारी यहाँ उपलब्ध भएको भए,
नेपाली समाज उन्नत भएको भए होइन, यहाँका राष्ट्रिय स्वाधीनताको चाहिँ समस्याहरू हल भएको भए, यहाँ संविधानले जनताका सबै वर्ग, लिङ्ग, जाति, क्षेत्र सबैको समस्या हल गरिदिएको भए यहाँ चाहिँ लामो समयसम्म चाहिँ शान्तिपूर्ण तरिकाले विकास हुने सम्भावना थियो। तर यी सबै समस्या कुनै पनि हल भएका छैनन् र यो चर्को अन्तर्विरोधको बिचबाट यो समाज गुज्रिरहेको हुनाले म के ठान्छु भने नेपालमा चाँडै नै एउटा ठुलो जनताको आन्दोलन फेरि हुन्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँ। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।